अस्ति दसैँमा आउने बेलामा भन्दा तिहारमा आउने बेला अलि धेरै बिग्रेको थियो। तिहार पछि अहिले क्रिसमसमा आएको, क्रिसमसमा त आउँदा त झन् धोस्दै भयो। सो गुड मर्निङ फ्रम खनियाखर्क है। यो एरिया चाहिँ मेरो राइटको चाहिँ सबैभन्दा हाइएस्ट पिक हो भनौँ न। सबभन्दा चिसो हुने ठाउँ नि यही हो। म अहिले सिन्धुलीबाट माथि यहाँ बर्दिवास आइसकेको, के अरे खनियाखर्क आइसकेको छु। अब अलमोस्ट हाफ चाहिँ मैले काटिसकेको छु। अब चाहिँ बिग्रेको बाटोहरू धेरै नै छ तल है, त्यही भएर बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। यहाँसम्म चाहिँ बाटो एकदम राम्रो हो। अब यसो ब्रेकफास्ट गरेर के छ, अन्डा छ, सेलरोटी छ, झोल तरकारी छ, अनि चिया छ है। अहिले कति बजेको छ भन्दा 10 बजेर 10:48 भएको छ। त्यो गाइस अब म हल्का ब्रेकफास्ट गरेर अगाडि बढ्छु। स्टे ट्युन, बिस्तारै जानुपर्ने हुन्छ है त। अलराइट गाइज, म अहिले खनियाखर्क है, मैले भनिहालेँ। अब हाम्रोमा निक्लिन लाग्यो। अब चाहिँ यो सकिसकेपछि यो नेपाल थोक एरिया भनौँ न होइन, मुलकोटसम्म पनि ठिकै छ बाटो। नेपाल थोकपछि चाहिँ एकदम बिग्रेको छ बाटो होइन। त्यो भएर लास्ट झ्याउ लाग्छ गाइज, बिस्तारै जान्छु म अब। अलराइट गाइज, अहिले म खुर्कोट एरिया आइपुग्न लाग्यो है। यहाँ अगाडि देखिरहेको पुलबाट उता गयो भने चाहिँ तपाईँको सिधै ओखलढुङ्गा साइडतिर सोलु होइन, त्यो साइडतिर पुग्छ। अनि यहाँबाट उता जाने हो भने खुर्कोट, मुलकोट हुँदै काठमाडौँ पुगिन्छ है। त्यसरी छुनिन्छ बाटोहरू चाहिँ। एक्ज्याक्टली यहीँबाट माथि गयो भने चाहिँ ओखलढुङ्गा, अनि तपाईँको सोलु है। रामेछाप पनि सायद यतैबाट जान्छ होला। तर हामी लाग्ने भनेको काठमाडौँ होइन। आनन्दले आइरहेको छु गाइस, एकदम रस नगरिकन होइन। आफ्नै सिटमा बाइकलाई पनि प्रेसर नपर्ने गरी माथि मस्त लाग्यो। खाजा खाइदिएँ, ब्रेकफास्ट खाएँ, टन्न भइरहेको हो पेट। 2टा अन्डाको कमाल है त त्यो चाहिँ। बाटो त्यस्तो खाली पनि के अरे त्यस्तो प्याक पनि छैन है। तर तलको जामको कारण सबै गाडीहरू त्यहीँ भएको पनि हुनसक्छ। एकदम धुलो उड्छ त्यहाँ चाहिँ है। अब के गर्नु त, अस्ति पनि मैले खिचिनँ, आज चाहिँ म खिच्छु। कस्तो छ बाटो भनेर देखाउँछु म है। 3-4वटा पुलको तलबाट आउनुपर्ने हुन्छ कि गाइस, अनि बिजोग हुँदैन भने। यसो माथि हेऱ्यो पुल छ माको, यसो माथि हेऱ्यो पुल छ। तल खोलाको डिलडिलमा होइन, ग्राभल हिँड्नुपर्छ। कता धुलै धुलो, कता हिलो हिलो। सो गाइस, म भर्खर यहाँ दुम्जा भन्छ यो ठाउँलाई है, नेपाल थोकको दुम्जा भन्ने ठाउँबाट म यताभित्र छिरेँ। अब यहाँदेखि पुरै तपाईँको कहाँसम्म भन्दाखेरि अलमोस्ट भकुन्डे बेसीसम्म के बाटो सबै यस्तै छ है। यस्तै खोला, अलिअलि खोला आउँछ बिचमा भनौँ, पुरै बगर हो। यता माथिको बाटो थियो पहिला, त्यो बाढीले बगाएको कारण चाहिँ कम्प्लिटली अहिले यताबाट डाइभर्ट गरिदिएको हो बाटोहरू चाहिँ। त्यही भएर सबै यहीँबाट आइरहेको छ होइन। एकदम धुलै धुलो उड्छ गाइस। म अब एकछिन आराम गर्छु यहाँ। आराम गरेर चाहिँ अब फेरि अगाडि बढ्नुपर्ने हुन्छ। पहिरो गएको कारण हो है, सबै यस्तो बाटोहरू बिग्रेको छ। ज्यान पनि दुख्यो हो। ल गाइस, अब फेरि राइड सुरु गरौँ है त। अब यस्तै छ बाटो, के गर्नु होइन। ओहो दोस्तो छ गाइस बाटो त तपाईँको यो यस्तो बाटो भनेको भकुन्डे बेसीसम्म है त। ठ्याक्कै भकुन्डे बेसी भन्दा अलि यता आइसकेपछि एउटा पुल आउँछ हो, त्यो पुलसम्मै यस्तै छ के भनौँ न। त्योपछि बल्ल अलि ठिक छ। अनि त्यहाँबाट पुगिसकेपछि फेरि धुलीखेल पुगिन्छ। धुलीखेलबाट फेरि अर्को बिग्रेको बाटो सुरु हुन्छ है। यो बाटो हेर्दा अहिले मलाई ठ्याक्क चितवन जाने बेला पहिला मुगलिनबाट नाराघाटसम्मको बाटो जस्तो याद दिलाइरहेको छ है। कहिले बनाउने हो नेपाल सरकार?
मैले बाटो देखिनँ यस्तो फुसफुसे बाटो छ पुरै हुन्छ अरे अरे बगरै बगर हिँड्नुपर्छ है त गाई त्यहाँ त अस्ति दसैँमा आउने बेलामा भन्दा तिहारमा आउने बेला अलि धेरै बिग्रेको थियो तिहार पछि अहिले क्रिसमसमा आएको क्रिसमसमा त आउँदा त झन् ध्वस्तै भयो सुत्रेला भनेको त अलिकति यो भयो फेरि अलिकति यहाँ मेन बाटोमा निक्लिन्छ मेन बाटो नै छैन त निक्ले अनि फेरि खोलाको डिलमा पुग्छ भन्यो भने यो धेरै पनि छैन 12-15 किलोमिटर होला है 12-15 किलोमिटर नै 1 घन्टा लगाइदिन्छ यहाँबाट फेरि अलिकति फिज आउँछ धन्यवाद दाइ रोकिदिनु भएकोमा एकछिन अनि अलिकति यो टर्निङ सकेपछि फेरि अनि खोलाको तिरैतिर जानुपर्छ हो क्या आनन्द आउँछ पिचमा कुदाउनु पाउँदा त भने त ल बाटो हेरौँ है त बाटो हेरौँ कस्तो छ बाटो हाम्रो नेपालको हो वा अरे उठेर भन्दा चलाउन सकिँदैन है पुरै मुस्ताङको भन्दा पनि खत्तम होला सायद यो बाटो त मुस्ताङ गएको छैन जान पाइएन अस्ति के अरे दसैँको बेलामा है अब काठमाडौँ पुगेपछि बाइकको नट एउटा नट चेक गर्दै कस्नुपर्छ अब सब लुज हुन्छ यस्तो बाटोमा कुदिसकेपछि बाइक है त्यो गाइज बाटोको अवस्था यस्तै छ है के भन्नु पुरानो बाटो त्यहाँ छ अहिले यो बाटो हिँडिरहेको छ अलि अगाडि पुगिसकेपछि त्यहाँ पुलहरू पनि आउँछ पुल माथि हुन्छ अनि हामी तल तल यस्तै बाटोमा हिँडिरहेको हुन्छ है खोलाको तल तल भज्याङ भुजुङ ल भयो त हो यहाँ चाहिँ सफा रहेछ पानी नचलेको पानी हो कि ओहो क्रिस्टल क्लियर छ त गाइज यहाँ चाहिँ बाटो तलबाट रहेछ म माथिबाट आएँ क्या यहाँ बन्द रहेछ क्या बाटो नै गाह्रो हो त गाइज फेरि घुमाउनु पऱ्यो यस्तो खत्तम बाटोमा सो दिस इज मी एन्ड दिस इज माई बाइक कन्डिसन आफ्टर त्यो खत्तम बाटो है बल्ल बल्ल त्यो खत्तम बाटो काटेँ मैले अब धुलीखेल के धुलीखेल भन्न आएछ भकुण्डे बेसी एरिया के अरे भकुण्डे बेसी एरियामा आइपुगिसकेको छु म अब त्यो नराम्रो बाटोहरू चाहिँ छैन होइन बल्ल बल्ल फाइनली त्यो बाटोहरू कटेको छ माइकको ब्याट्री सकेर रहेछ होइन 10% मात्र हो लेट्सी अब के गर्ने है एकछिन चार्ज गरेर मात्र गर्नु पर्ला कि अब म बन्द गर्नु तपाईँलाई त्यो अनुसार अगाडि बढाउँला म एकछिन आराम गरेर अब अगाडि बढ्नुपर्ने हुन्छ गाई गर्मी भइसक्यो अब त है पुरै तलको यो खोलाको तिरैतिर हिँडेर क्या एकदम गर्मी भइसकेको छ पसिना चुयो एकचोटि त तुरुक्क लाएर म नेपाल सरकारलाई चाहिँ के भन्छु भने अहिलेको त्यो बाटो मैले चलाएपछि है आफ्टर राइडिङ द्याट वे अल्टरनेटिभ बाटो खोजेर वैकल्पिक बाटो चाहिँ बनाइदिएर मात्र भएन क्या किनभने त्यो एकदम खत्तम छ बाटो है त्यो भनेको अब काम चलाउको लागि केही समयको लागि हो होइन म अस्ति गएको थिएँ अस्ति जाने बेलामा जति बाटो बनाएर गएको त्यति नै बनाएर जस्तो लाग्यो क्या त्यो केही काम नै भयो जस्तो लागेन यत्रो लामो छ बाटो बिग्रेको अनि त्यहाँ फेरि अब सामानहरू डोजरहरू अनि म्यान पावरहरू पनि मैले त्यस्तो देखिनँ है त्यो भएको कारण चाहिँ अब सकेसम्म कसरी हुन्छ छिटो बनाइदिनु भयो भने चाहिँ अब पब्लिकहरूलाई नै होइन जनतालाई नै सजिलो हुने हो यो भनेको यो बाटो भनेको फेरि अब एकचोटि पहिला नै बनिसकेको बाटो हो है एकदम राम्रो छ भनेर भनौँ न वर्ड अफ माउथ पनि राम्रो भएको बाटो हो अब यसलाई चाहिँ सकेसम्म छिटो बनायो भने चाहिँ सायद राम्रो हुन्छ जस्तो लाग्छ मलाई है अनि अहिलेको सहरी मन्त्रीको
कुलमान घिसिङको अबको के अरे चुनावी यात्रामा पनि सायद धेरै ठुलो काम गर्छ जस्तो लाग्छ है। यो ठाउँमा छिटोभन्दा छिटो बाटो बनायो भने चाहिँ फेरि अर्को पनि बिग्रिएको बाटो आइपुग्यो भने फेरि। तर दिस इज आई थिङ्क दिस इज द लास्ट वान है। अब चाहिँ बाटो बिग्रेको छैन। गाइज भकुण्डे बेसी बजार है यो चाहिँ। अब दुलीखेलतर्फ है त। सो गाइस फाइनल्ली धुलीखेल आइपुग्यो है। धुलीखेल आइपुग्यो। अब धुलीखेल आइपुगेपछि चाहिँ आए जस्तो फिल हुन्छ क्या। अब धेरै टाढा छैन होइन। यो भिडियोको यो पार्टसम्म हुनुहुन्छ भने यो भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गरेर तपाईँले च्यानललाई ग्रो गर्नलाई तपाईँले सहयोग गर्न सक्नुहुन्छ है। धुलीखेलको बाटो नि अलमोस्ट बन्दैछ भनौँ न होइन। अलमोस्ट त के भन्नु जस बन्दैछ धुलीखेलको बाटो पनि। जस बवाल छ है त गाइस। त्यही हो। स्टे ट्युन, टेक केयर, सी यू अन नेक्स्ट वान है त गाइस। टाटा बाई बाई।